दैव चम्किरहन्छ सबै ज्ञान बितेर जाँदा तपाईको ज्ञान रहिरहन्छ त्यो मानिस ज्ञानी होइन र उसले तपाईको सल्लाह लिन्छ के त्यो मानिस ज्ञानी होइन र उसले तपाईको सल्लाह लिन्छ सबै शक्ति डगमगाउँदा तपाईको शक्ति अडिग रहन्छ सबै राज्य भत्केर जाँदा तपाईको राज्य बढी नै रहन्छ के त्यो मानिस ज्ञानी होइन र उसले तपाईको बाटो हेर्छ के त्यो मानिस ज्ञानी होइन र उसले तपाईको बाटो हेर्छ अनन्ततिर धम्किएर म हेर्दछु धर्मीहरूको ज्ञान प्रशस्तै त्यहाँ म देख्दछु अनन्ततिर धम्किएर म हेर्दछु नम्रहरूको धन प्रशस्तै त्यहाँ म देख्दछु सबै प्रेम सेलाएर जाँदा तपाईको प्रेम नयाँ रहन्छ सबै सुन्दरता बिलाएर जाँदा तपाईँ एक सुन्दर उभिनुहुन्छ त्यो मानिस ज्ञानी होइन र उसले तपाईसँग प्रीत लाउँछ त्यो मानिस ज्ञानी होइन र उसले तपाईसँग प्रीत लाउँछ संकटमा मेरो सहारा
예수 살아이 주도 참 주도 참 예수 주도 참 이로와 나 예수 주도 참 상갓만 나 예수 살아이 주도 참 your heart just as you are to worship. Come just as you are before your God. One day every tongue confess you are God. One day every knees will bow. Still the greatest treasure remains for those who gladly choose you now. One day every tongue will confess you are God. One day every knees will bow. Still the greatest treasure remains for those who gladly choose you now. Come, now is the time to worship. Come, now is the time to give your heart. Come. हुन्छ यसो कृष्णमा सबैले जय मस्ती हुन्छ जरुरत आज के अनलाइन सेवा सङ्गतिमा अनि सहभागी हुनुभएको छ अनि सबैलाई नै स्वागत छ परमेश्वरको नाउँमा भएको साँच्चै नै आजको यो हप्तासँग परमेश्वरले हामीलाई सुरक्षित राख्नुहुन्छ सबैजनालाई आमेन Hallelujah. अब चाहिँ हामी आजको सेवासँग सुरु गर्नेछौँ फर्स्टमा हामी आरसी दिदी एन्थम गाउनेछौँ अनि आरसी दिदी हस् हामी सबैजना मिलेर हामी रिडिम चर्चको एन्थम हामी गाउनेछौँ वी आर रिडिमाइड
Jesus is for us, we shall conquer. Hallelujah, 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 hallelujah. We are together, united in love. Jesus is for us, we shall conquer. We are victorious, united in love. Jesus is for us, we shall conquer. Covenant children, united in love. Jesus is for us, we shall conquer. Hallelujah, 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 hallelujah. हुन्छ अब हामीले आजको सेवा सङ्गतिको लागि सुरुको प्रार्थना गर्नेछौँ। म अगाडि गर्नेछु, सबैजनाले उहाँले सहायता गर्नुभएको होस्। हामी सबैजना सुरुको प्रार्थना गर्नेछौँ। हालेलुया हालेलुया जीवित अनि जिउँदो परमेश्वर पिता प्रभु यस करिसमा फेरि पनि धन्यवाद दिन्छु। अनि साँच्चै नै प्रभु आज हप्ताभरि हामीले सुरक्षित साथ राख्नुभयो। अनि प्रभु आज फेरि तपाईँको अनलाइन सङ्गतिमा अनि हामीले उपस्थिति हुनको निम्ति तपाईँले सहायता गर्नुभयो प्रभु, त्यसको निम्ति धन्यवाद छ। अनि साँच्चै नै प्रभु नि आजको यो सेवा सङ्गतिमा अनि सुरुदेखि अन्त्यसम्म तपाईँ आफै उपस्थित भइकन सहायता गर्नुभएको छ। हाम्रो साथमा तपाईँ सुरुदेखि अन्त्यसम्म हरेक कुरामा तपाईँ भइदिनु भएको छ प्रभु। साँच्चै प्रभु अनि विश्वास गरेर पाउनुहुन्छ भने हामीले दिनुभएको छ। धेरै नै आजको सेवासँग तपाईँ सुरुदेखि अन्त्यसम्म तपाईँ भइदिनु भएको छोराको साथमा छोराको साथमा प्रभु धेरै नै आजको सेवासँग सुखीले सहायता अनि आर्थिक अनुग्रहमा प्रभु येशूको नाममा आमेन। हुन्छ अब चाहिँ हामी प्रभुलाई भजनहरू गाएर चाहिँ परमेश्वरको महिमा गर्नेछौँ। हामी सुरुमा 29 नम्बरको कोरस गाउनेछौँ। खुसी खुसी मनाऊ भन्ने कोरस गाउनेछौँ।
हुन्छ यो वचनबाट परमेश्वरको महिमा भएको छ साँच्चै नै यो वचनमा भने अनुसार नि आज परमेश्वरले नि हाम्रो लागि चाहिँ यस धरतीमा आउनुभएको छ अनि त्यसै कारणले चाहिँ हामी के हुनुपर्छ खुसी हुनुपर्छ हामी हुन्छ अब हामी यसै गरी अब भजन गर्छौँ भजन नम्बर 73 को 73 भजौ मिठो नाउँ भन्ने हामी भजन गाएर हामी परमेश्वरको महिमा गर्नेछौँ भजन नम्बर 73 हुन्छ यस भजनबाट नै परमेश्वरको महिमा भएको छ हुन्छ अब हामी यसै गरी भजन नम्बर 97 को गाउनेछौँ जय होस् यशु राजाको भन्ने गीत गाउनेछौँ हामी भजन नम्बर 97 जय होस् यशु राजाको
येशू राजाको मुक्तिदाताको उद्धारकर्ताको उनले हामीलाई प्रेम गरी उसको सबै दुःख बोक्नुभयो हर पापको तोडी हामीलाई स्वतन्त्र गर्नुभयो जय होस् येशू राजाको मुक्तिदाताको उद्धारकर्ताको जय होस् येशू राजाको मुक्तिदाताको उद्धारकर्ताको पुरानो जीवन सब भुली नयाँ जीवन क्रिस्मा जिउनेछु पिताको हर प्रतिज्ञालाई सम्झी क्रिस्टको पाइलामा पछ्याउनेछु जय हो येशू राजाको मुक्तिदाताको उद्धारकर्ताको जय होस् येशू राजाको मुक्तिदाताको उद्धारकर्ताको हुन्छ भजनबारे परमेश्वरको महिमा भएको छ। अब हामी यसै गरी एउटा अन्तिम भजन गाउनेछौँ भजन नम्बर 98 सत्य सुन्दर सिद्ध मानिस हुनुहुन्छ भन्ने भजन गाउनेछौँ हामी भजन नम्बर 98 भजन नम्बर 98
Laitokori Muhasanga Sati Maini Ananta Ananta Laitokori Tapai Miro Tapaiku Ananta Lai Hamru Tapai Miro Tapaiku Ananta Lai Hamru Duka Sukha Marido Jake Radhikam Su Kriskodi Duka Sukha Marido Jake Radhikam Su Kriskodi Sanga Sati Maini Ananta Ananta Laitokori Sanga Sati Maini Ananta Ananta Laitokori हुन्छ अनि हामीले गाएको हरेक भजनबाट चाहिँ परमेश्वरको महिमा भएको छ। हुन्छ अब चाहिँ हामी भजन कोरसलाई यतिकै राखेर अब हामी चाहिँ वर्शिपको समयमा आएका छौँ, स्तुति प्रशंसाको समयमा। अनि म यो समय चाहिँ म जोनलाई दिन चाहन्छु अनि जोनले चाहिँ समय लिनुहुन्छ। हालेलुया। क्रिस्ट येशूको नाममा फेरि पनि सम्पूर्ण विश्वासीजनहरूलाई जय मसीह। र फेरि पनि आज परमेश्वरले हामी प्रत्येकलाई उपस्थित गराउनु भएको छ विभिन्न माध्यमहरूद्वारा। र हामीलाई थाहा छ, मलाई थाहा छैन तपाईँहरूको त्यो भनेर, तर सबै कुरा धन्यवाद कसरी बित्यो पाएको छौँ। परमेश्वरको नामको महिमा भएको होस्। हालेलुया। र यस समयमा अब हामी प्रशंसा गर्नेछौँ परमेश्वरलाई। म सबैजनालाई भजन सङ्ग्रहको पुस्तकमा लान चाहन्छु। हामी प्रत्येकजना भजन सङ्ग्रहको पुस्तकलाई अध्ययन गरेर हामी स्तुति आराधनामा जानेछौँ। म सबैजनालाई भजन सङ्ग्रहको पुस्तक 148 भजन सङ्ग्रहको पुस्तक 148 तिर लान चाहन्छु। भजन सङ्ग्रहको पुस्तक 148 ले यही भन्दछ कि हालेलुया, स्वर्गबाट परमप्रभुको प्रशंसा, उच्च स्थानहरूमा उहाँको प्रशंसा गर। हे उहाँको स्वर्गीय दूतगण, उहाँको प्रशंसा गर। हे उहाँका सारा स्वर्गीय सेना, उहाँको प्रशंसा गर। हे सूर्य र चन्द्र, उहाँको प्रशंसा गर। हे उहाँको प्रशंसा गर। हे सर्वोच्च आकाश र आकाश माथिका पानी हो, तिमीहरूले उहाँको प्रशंसा गर। परमप्रभुको नाउँको प्रशंसा गरून्, किनकि उहाँले आज्ञा गर्नुभयो र तिनको सृजना भयो। हालेलुया। जीवित परमेश्वरलाई महिमा भएको होस्। आज साँच्चै नै परमेश्वरले हामीलाई यही कुरा भन्दै हुनुहुन्छ कि आज प्रशंसा गर। सास सुन्ने हरेक प्राणीले परमेश्वरलाई प्रशंसा गरोस्। आज परमेश्वरले चाहनु भएको कुरा यही नै हो। तर परमेश्वरलाई प्रसन्न हामीले कसरी पार्न सक्छौँ भन्दाखेरि परमेश्वरलाई हामीले प्रशंसा दियो भने परमेश्वर खुसी हुनुहुन्छ। हालेलुया। सो आउनुहोस् हामी यस समय परमेश्वरको उपस्थितिमा जाउँ। परमेश्वरलाई याद गर्नुभयो कि भएन, अथवा शब्दहरूमा याद गर्नुभयो कि भएन, तर यस समयमा हामी परमेश्वरको नजिकमा जानेछौँ र उहाँलाई आफ्नो सम्पूर्ण हृदयले, आफ्नो तन धनले परमेश्वरलाई प्रशंसा गर्नेछौँ। र यस समय उहाँको उपस्थितिमा जाने एउटा सुनौलो अवसर फेरि पनि दिनुभएको छ परमेश्वरले हामीहरूलाई। हामी सबैजना परमेश्वरको उपस्थितिमा जाउँ र उहाँको नामलाई हामी उचालौँ। हामी सबैजना आफ्नो घरमा छौँ र एकदम आनन्दले हामी एकदमै स्वतन्त्र भएर प्रशंसा गर्न सक्छौँ। एकदमै खुल्ला ठाउँहरू छ, हामी परमेश्वरलाई ताली बजाउँदै
अनि हाम्रो हातहरू उचाल्दै परमेश्वरलाई हामी प्रशंसा गर्न सक्छौँ। यस समयमा हामी केवल परमेश्वरलाई प्रशंसा गर्नतिर लागौँ र यस समयमा हामी होसन्ना भन्ने गीत गाउँदै हामी परमेश्वरको नामको स्तुति गर्नेछौँ। Hosanna Yesu Rajala, Hosanna, Hosanna, Hosanna Yesu Rajala, Wakuna Uchalo, Ropa. Hosanna Yesu Rajala, aku tahu Mahina Yesu Rajala, Mahina Yesu Rajala, Wakuna Uchalo, Prashansa Hamno Prabhu's stuti, Mahina Yesu Rajala, Prashansa Yesu Rajala, Prashansa Yesu Rajala, Wakuna Uchalo, Prashansa Hamno Prabhu's stuti, Prashansa Yesu Rajala, Hosanna Yesu Rajala, Mahina Yesu Rajala, Prashansa Yesu Rajala. Hallelujah, श्री परमेश्वरलाई महिमा देऊ। हालेलुया, परमेश्वरको नामलाई उचालौँ। हालेलुया, नामलाई उचालौँ। हालेलुया, सर्वशक्तिमान परमेश्वरलाई उचालौँ। स्वर्ग अनि पृथ्वीको मालिकलाई उचालौँ। उहाँलाई धन्यवाद जनाउँ। उहाँले जे गर्नुभयो, जे गर्दै हुनुहुन्छ अनि जे गर्नुहुनेछ, सबै थुप्रै परमेश्वर पितालाई जो हिजो आज अनि सदा सर्वदा समान परमेश्वरलाई महिमा दिउँ। हालेलुया, साक्षीले परमेश्वरलाई प्रशंसा गरौँ। हृदयले परमेश्वरको नामलाई उचालौँ। उहाँको शक्तिशाली नामलाई उचालौँ। उहाँको शक्तिशाली नामलाई उचालौँ। हालेलुया, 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 सत्य अनि सुन्दर सिद्ध परमेश्वरलाई उचालौँ। हाम्रो अनन्तको राजालाई उचालौँ। हालेलुया, यीशु ख्रीष्ट परमेश्वरलाई उचालौँ। हालेलुया, उचालौँ। हालेलुया, प्रभु तपाईँलाई धन्यवाद छ। स्वर्ग अनि पृथ्वीको
नपदेङ्गको मालिक राजाको राजा प्रभुको प्रभु पवित्र परमेश्वर तपाईँलाई धन्यवाद छ प्रभु तपाईँले जे गर्नुभयो तपाईँले हामीलाई बचाउनु भएको छ प्रभु यस्तो समयमा पनि तपाईँले हामीलाई सुरक्षा दिनुभएको छ तपाईँको अङ्गालोमा राख्नुभएको छ तपाईँलाई धन्यवाद तपाईँको उपस्थितिमा हामी आउँदछौँ प्रभु अनि हामी आफ्नो सबै धन्यवादको भेटेर चलाउँदछौँ श्री परमेश्वर पिता प्रभु तपाईँले हामीलाई हरेकचोटि प्रभु अनुग्रह गर्नुभएको छ तपाईँको आशिषले गर्नुभएको छ हालेलुया Lift his name on high. There's no mountain can't climb. There's no darkness you can't light up. Lord Jesus, we proclaim your name. Hallelujah. Yesu प्रभु तपाईलाई धन्यवाद छ हामी उहाँलाई धन्यवाद चढाउँ निरन्तर हामी उहाँलाई धन्यवाद चढाउँ राजा घोषणा गर्दछौँ तपाईँलाई हाम्रो बिचमा प्रशंसा साधु चाहन्छौँ हाम्रो स्तुति महाराज हाम्रो स्तुति महाराज हाम्रो स्तुति महाराज हाम्रो श्रेष्ठ राज गर्नु हाम्रो श्रेष्ठ राज गर्नु Jesus, we enthrone you. Jesus, we enthrone you. We proclaim you as our Christ. Standing in your presence, we lift your mighty name, Lord Jesus. Hallelujah. प्रभु हामी तपाईँलाई उचाल्दछौँ केवल तपाईँको नामलाई उचाल्दछौँ जुन नाम अरू नामभन्दा महान छ जुन नाम अरू नामभन्दा उच्च छ तपाईँको नामलाई धन्यवाद दिन्छु Thank you, Almighty Father, Lord Jesus. Mighty God, we give all the glory to you. प्रभु तपाईँलाई सबै थोकनिम्ति प्रभु तपाईँलाई धन्यवाद चाहन्छु हालेलुया प्रभु तपाईँलाई धन्यवाद छ प्रभु अबको सम्पूर्ण समय अनि बाँकी जीवन तपाईँको हातमा राख्दछौँ प्रभु हामीले गाएको स्तुति प्रशंसाबाट तपाईँ उचालिनु भएको छ र तपाईँको नामलाई उचाल्दछु धन्यवाद छ सबै थोकको निम्ति प्यारो परमेश्वर पिता सम्पूर्ण समय अनि बाँकी भाग अनि प्रभु यो छोटो स्तुति प्रशंसा तपाईँलाई चाहँदछु यसरी प्रभु यीशु ख्रीष्टको उच्च अनि पवित्र नाम आमेन फेरि पनि सबैलाई जय मसीह अनि आयो अनलाइन सेवा सङ्गतिमा जो जति फेरि पनि पछि जोडिनु भएको छ अनि फेरि म स्वागत गर्न चाहन्छु आजको अनलाइन सङ्गतिमा हुन्छ अब चाहिँ हामी महत्त्वपूर्ण भागमा आएका छौँ हुन्छ अनि यो समय चाहिँ म जोनले चाहिँ एउटा स्पेसल सङ्ग गाउँछु भनेको छ अनि त्यसै कारणले म यो समय चाहिँ म जोनलाई दिन चाहन्छु जोनले चाहिँ अनि हाम्रो निम्ति चाहिँ एउटा स्पेसल सङ्ग गाउँछ
हालेलुया परमेश्वरको नामको स्तुति भएको होस् र यो गीत चाहिँ वचनभन्दा अगाडिको लागि अनि त्यस पछाडि हाम्रो ड्याडी ई आदि बोइले पनि यो गीतलाई मन पराउनुहुन्छ अनि यो गीत चाहिँ वचनभन्दा अगाडिको लागि हालेलुया What a mighty God we serve. Hallelujah. What a mighty Lord we serve. Hallelujah. What a mighty God we serve. Hallelujah. What a mighty God we serve. Hallelujah. Heavens and earth adore, even angels bow before him. What a mighty God we serve. Hallelujah. What a mighty God we serve. Hallelujah. What a mighty God we serve. Hallelujah. Heavens and earth adore, even angels bow before him. What a mighty God we serve. Hallelujah. Hallelujah. Praise the Lord. हुन्छ जसलाई धन्यवाद भएको छ मैले चाहिँ हाम्रो बिचमा चाहिँ अनि एडविफ अनि हाम्रो पास्टर एडविक अनि फेभरेट सङ चाहिँ हाम्रो बिचमा लिएर आउनुभयो उहाँलाई धन्यवाद दिएको हुन्छ अब चाहिँ हामी वचनको भागमा आएको छौँ महत्त्वपूर्ण भागमा अनि यदि तपाईँहरू कसैले अनि आफ्नो भिडियो अन गर्नु भएको छैन भिडियो अन गर्न सक्नुहुनेछ अनि त्यसपछि नि आफ्नो माइक्रोफोन चाहिँ म्युट गर्नुहोस् अनि अब चाहिँ हामी वचनको समयमा जानेछौँ अनि हाम्रो वचनको समय चाहिँ म पास्टर सञ्जीव भाइलाई दिन चाहन्छु उहाँले चाहिँ हाम्रो बिचमा वचन लिएर आउनु भएको छ हुन्छ फेरि पनि प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जय मसी र फेरि पनि आज परमेश्वरले अनलाइन मार्फतबाट विभिन्न ठाउँहरूबाट एकैसाथ भेला हुने सुअवसर हामीलाई दिनुभएको छ अनि जीवित परमेश्वरको नामको महिमा भएको छ आमेन हुन्छ परमेश्वरलाई धन्यवाद भएको होस् र विशेष गरेर फेरि पनि आज हाम्रो आदरणीय फादरलाई पनि धन्यवाद भएको होस् किनभने उहाँले आज जीवित परमेश्वरको वचन तपाईहरुको सामु प्रचार गर्ने जुन अवसर मलाई दिनुभएको छ उहाँलाई पनि धन्यवाद भएको होस् र विशेष गरी फेरि पनि अनलाइनको माध्यमबाट यो विभिन्न ठाउँहरुबाट हामीलाई एकैसाथ हामीलाई जुन एकदमै मेहनत गरिरहनु भएको छ हाम्रो आदरणीय पास्टर स्टेफन उहाँलाई पनि धन्यवाद भएको होस् र हाम्रो सञ्चालन गर्ने बहिनीलाई पनि धन्यवाद भएको होस् अनि हामीलाई आराधना परमेश्वरको आराधना गर्न सहायता गर्नुहुने हाम्रो जोन भाइलाई पनि धन्यवाद भएको छ र जो जति तपाईहरु विभिन्न ठाउँहरुबाट परमेश्वरको महिमा गर्नको निम्ति परमेश्वरको प्रशंसा गर्नको निम्ति सहभागी हुनुभएको छ तपाईहरुलाई पनि धन्यवाद भएको छ म विश्वास गर्दछु अनि जीवित परमेश्वरको आशीष येशूको नाममा तपाईको जीवनमा निरन्तर आइरहनेछ हुन्छ परमेश्वरलाई धन्यवाद भएको छ र विशेष गरी परमेश्वरको वचन किसको विषयमा बताउन गइरहेको छु भने चाहिँ आत्मिकी क्षेत्रमा अगाडि बढ्नुहोस् आत्मिकी क्षेत्रमा वृद्धि हुनुहोस् भन्ने विषयमा चाहिँ म तपाईहरुको बीचमा चाहिँ वचन प्रचार गर्न गइरहेको छु आत्मिकी क्षेत्रमा तपाई बढ्नुहोस् आत्मिकी क्षेत्रमा बढ्नुहोस् र यसको लागि विशेष गरेर हामी सुरुमा हामी हेर्ने छौं एफिसीको पुस्तक 4 को 13 एफिसीको पुस्तक 4 को 13 यसरी लेखिएको छ एफिसीको पुस्तक 4 को 13 जबसम्म हामी सबैले विश्वासको र परमेश्वरका पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौं र परिपक्व मानिस पनि ख्रीष्टको पूर्णताको नापसम्म पुग्दैनौं हालेलुया परमेश्वरको नामको स्तुति भएको होस् र विशेष गरेर जीवित परमेश्वरको वचन एफिसी को 4 को 13 ले के भन्दछ भन्दाखेरि चाहिँ जबसम्म हामी के हुन सक्दैनौं
विश्वासको र परमेश्वरको पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौ र परिपक्व मानिस बन्दैनौ उहाँको पूर्णतासम्म हामी आउँदैनौ। र विशेष गरी यो वचनले के जोड दिन्छ भने चाहिँ हामीले उहाँलाई खोजौँ भन्ने कुरामा हामीले जोड दिँदछ। त्यसै कारणले गर्दाखेरि आजको मेरो वचनको शीर्षक पनि के छ भने चाहिँ तपाईँ आत्मिक क्षेत्रमा बन्नुहोस्, आत्मिक क्षेत्रमा अघि बढ्नुहोस्। आज हामीलाई थाहा छ धर्मशास्त्र बाइबलले स्पष्ट बताउँदछ कि आज मानिस चाहिँ बाहिरी स्वरूप हेरेर विचार गर्दछ, तर जीवित परमेश्वर चाहिँ मानिसको आत्मा, मानिसको स्वभाव हेरेर चाहिँ विचार गर्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि उहाँको अगाडि आज हाम्रो आत्मिक क्षेत्र असल हुनु, आत्मिक क्षेत्र सही हुनु चाहिँ नितान्त आवश्यकता छ। जब हाम्रो आत्मिक क्षेत्र उहाँमा बढ्दैन, जब आत्मिक क्षेत्र जीवित परमेश्वरको इच्छा अनुसार चल्दैन भने साँच्ची नै अनि त्यो खुसी हुँदैन। त्यसै कारणले गर्दाखेरि जीवित परमेश्वरको स्वर्गीय आशिष पाउनको लागि, उहाँबाट चाहिँ छुटकारा पाउनको लागि, उहाँबाट चाहिँ हामीले चाहिँ निगाह प्राप्त गर्नको लागि, अनुग्रह प्राप्त गर्नको लागि, पाप क्षमा प्राप्त गर्नको लागि, उहाँसँग नजिक हुनको लागि हैन, उहाँले दिनुहुने कुराहरू प्राप्त गर्नको लागि हामी आत्मिक क्षेत्रमा वृद्धि हुनु चाहिँ नितान्त आवश्यकता छ। आमेन। र म तपाईलाई बताउन चाहन्छु हामी आत्मिक क्षेत्रमा वृद्धि हुनु नितान्त आवश्यकता छ। तर हामीले आफ्नो आत्मिक क्षेत्रलाई वृद्धि गराउनको लागि के गर्नुपर्दछ? जस्तै म तपाईलाई एउटा उदाहरण दिन चाहन्छु। जब एउटा बालबच्चा, एउटा परिवारमा एउटा बच्चा जन्मन्छ अनि राम्रोसँग उसलाई हुर्काइन्छ, अनि हुर्काइसके पश्चात उसलाई चाहिँ स्कुल पठाइन्छ, अनि उसको स्कुलमा पढाइ राम्रो छैन भने चाहिँ उसको पढाइलाई चाहिँ एकदमै पढाइमा राम्रो बनाउनको लागि ट्युसन हाल्ने गरिन्छ, कोचिङ पढाउने गरिन्छ। त्यसैले जब ट्युसन कोचिङ हालिन्छ भने त्यो बच्चाको पढाइमा चाहिँ के आउँछ? सुधार आउँछ। त्यसै कारणले गर्दाखेरि आज हाम्रो आत्मिक जीवनलाई बढाउनको लागि पनि, हुर्काउनको लागि पनि आज त्यसरी नै हामीले चाहिँ तालिम, आफ्नो जीवनलाई तालिम दिनु चाहिँ के छ? नितान्त आवश्यकता छ। त्यसकारण जब त्यसरी हामीले तालिम दिएनौँ भने आत्मिक जीवनलाई, हाम्रो आत्मिक जीवन परमेश्वरमा हुर्कन सक्दैन, हाम्रो आत्मिक जीवन परमेश्वरमा बढ्न सक्दैन। त्यसै कारणले गर्दा म तपाईलाई यही बिन्ती गर्न चाहन्छु कि आजको वचन अनुसार कृपया आफ्नो आत्मिक जीवनलाई दिनदिनै वृद्धि गराउनुहोस्, दिनदिनै परमेश्वर बढाउनुहोस्। जब तपाईले आत्मिक जीवनलाई बढाउनु हुनेछ अनि तपाईको जीवनमा दुष्ट अन्धकारका शक्ति येशू प्रभुको नाममा विजय हुन सक्ने छैन। आज संसारमा धेरै मानिसहरू छन् जुन मानिसहरू अशान्तिमा जिरहेका छन्, जुनमा कतिपय मानिसहरू मृत्यु भइसकेका छन्, कतिपय मानिसहरू अभावमा छन्, समस्यामा छन्, तर परमेश्वरलाई धन्यवाद भएको छ ती सबै कुराहरूबाट हामीले जोगाउनु भएको छ र उहाँको एउटा असल समय दिनुभएको छ। र विशेष गरेर अहिले हामीले हेर्यौं भने मानिस गएको समयहरूमा यति व्यस्त थियो, तर जब संसारमा लकडाउन भयो सबै मानिसहरू के भएका छन् भने घरभित्रै थुनिएका छन्। त्यसकारणले गर्दा यो समय भनेको के हो भने चाहिँ आफ्नो आत्मिक क्षेत्र वृद्धि गर्ने समय हो। धेरै पटक मानिसले के भन्थ्यो भन्दा चाहिँ मेरो अफिस जानुपर्ने थियो, त्यसकारणले गर्दा मैले चर्च आउन भएन, परमेश्वरको वचन प्रचार अध्ययन गर्न भएन, मेरो बिजनेस थियो, बिजनेसको कारणले गर्दा मेरो मैले प्रार्थना गर्न भएन, चर्च आउन भएन, वचन अध्ययन गर्न भएन हैन। आज फुर्सदको दिन परिवारसँग घुम्न जाने समय मिलेको थियो, त्यसै कारणले गर्दा म चर्च आउन भएन, बाइबल अध्ययन गर्न भएन, अनि संगतिमा सहभागी हुन भएन भनेर चाहिँ मानिसले, अनि विभिन्न प्रकारको मेरो काम थियो, शनिबारे काम परेको थियो, त्यसै कारणले गर्दा म चर्च आउन भएन भनेर मानिसले विभिन्न बहाना चाहिँ के बनाइरहेको थियो भने चाहिँ संसारमा बनाइरहेको थियो। आज संसारका मानिसहरूले परमेश्वरलाई समय नदिएर अरू चिजलाई मानिसले समय दिइरहेको थियो। त्यस कारणले गर्दा यो समय भनेको चाहिँ परमेश्वरको अगाडि मानिसहरूलाई कुनै पनि बाना छैन। त्यसै कारणले गर्दा यो समयमा चाहिँ आज हामीले आफ्नो जीवनमा चाहिँ आत्मिक क्षेत्र वृद्धि गराउनु, आत्मिक क्षेत्र बढाउनु चाहिँ नितान्त आवश्यकता छ। आमेन। जब हामीले आत्मिक क्षेत्र हामीले परमेश्वरमा वृद्धि गराउँदछौँ भने अनि उहाँले दिनुहुने आज अनन्त जीवन, अनि उहाँले दिनुहुने छुटकारा, उहाँले दिनुहुने पाप क्षमा, उहाँले दिनुहुने स्वतन्त्रता, उहाँले दिनुहुने आशिष आज सबै तपाईँ र मलाई के हुनुहुनेछ? उहाँले दिनुहुन्छ। यसकारणले गर्दा अब म तपाईँलाई बताउन चाहन्छु आज हाम्रो आत्मिक क्षेत्रलाई कसरी वृद्धि गराउने, आत्मिक क्षेत्रलाई कसरी बढाउने,
भन्दाखेरि चाहिँ नम्बर 1 मा तपाई र मैले यसलाई इच्छा गर्नुपर्दछ। जबसम्म तपाई र मैले आफ्नो आत्मिक क्षेत्रको वृद्धिको लागि इच्छा गर्दैनौं भने तबसम्म तपाई र मैले आफ्नो आत्मिक क्षेत्रलाई वृद्धि गर्न सक्दैनौं। आज तपाई र मैले के इच्छा गर्नु पर्यो भने अब म आजको दिनदेखि परमेश्वरमा आफ्नो आत्मिक क्षेत्र सुधार्छु, आत्मिक क्षेत्र वृद्धि गर्दछु। त्यसैकारणले गर्दा म बिहान बेलुका म बाइबल अध्ययन गर्दछु, म प्रार्थनामा सहभागी हुन्छु, म संगतिमा निरन्तर रूपमा सहभागिता हुन्छु, अनि म वचन अध्ययन गर्दछु, अनि अरु कामलाई भन्दा परमेश्वरको कामलाई म प्राथमिकता दिन्छु भनेर जब तपाईले इच्छा गर्नुभयो भने अनि तपाईको आत्मिक क्षेत्र अनि सुधार्नको लागि के हुन्छ सुरुवात हुन्छ। तर तपाईले यो इच्छा गर्नु भएन भने तपाईको आत्मिक क्षेत्र कहिले पनि सुध्रन सक्दैन। त्यसै कारणले गर्दाखेरि आज तपाई र मैले आफ्नो आत्मिक क्षेत्र वृद्धि गराउनको लागि नम्बर 1 मा तपाई र म स्वयंले इच्छा गर्नु चाहिँ नितान्त आवश्यक छ। किनभने आज तपाईलाई थाहा छ कि आज संसारमा मान्छेले इच्छा गर्यो भने कुनै पनि कुरा असम्भव छैन। किनभने मानिसले इच्छा गरेकै कारणले गर्दा संसारमा विशाल विशाल कुराहरू गरिरहेका छन्। आज चन्द्रमामा मानिसहरूले चाहिँ मान्छे पठाइसकेका छन्, मान्छे गइसकेका छन्। आज हेर्यो भने मानिसहरूले चाहिँ ठुलठुला आणविक हतियारहरू बनाएका छन् अनि मानिसहरूले संसारमा विभिन्न कामहरू गरेका छन्। यी सबै एउटै कारणले गरेका छन् कि किनभने जब उनीहरूको जीवनमा इच्छा आयो अनि उनीहरूले चाहिँ यो गरेर छाडे। त्यसै कारणले गर्दा जब मानिसको जीवनमा पनि जब इच्छा आउँदछ भने उसले त्यो काम गर्न थाल्दछ। त्यसकारणले गर्दाखेरि चाहिँ तपाईँ र ममा चाहिँ आत्मिक क्षेत्र वृद्धि गराउनको लागि सुरुमा चाहिँ इच्छा आउनु चाहिँ के छ नितान्त आवश्यक छ। इच्छालाई तपाईँ र मैले आफ्नो जीवनमा गर्भधारण गर्नु चाहिँ के छ नितान्त आवश्यकता छ। त्यसको लागि म पढ्नेछु एउटा बाइबल खण्ड पहिलो पत्रुसको पुस्तक 2:2। पहिलो पत्रुसको पुस्तक 2:2। पहिलो पत्रुसको पुस्तक 2:2 हुन्छ। यहाँ यसरी लेखेको छ पहिलो पत्रुसको 2:2 मा नयाँ जन्मेका बालकहरू जस्तै शुद्ध आत्मिक दूधको तृष्णा गर र त्यसबाट तिमीहरू आफ्नो मुक्तिमा बढ्दै जान सक्नेछौ। हालेलुया। परमेश्वरको नामको स्तुति भएको र विशेष गरेर यो खण्डले यही बताउँदछ कि आज हामी प्रत्येकलाई के गरेको छ भने चाहिँ शुद्ध आत्मिक दूधको के गर तृष्णा गर, शुद्ध आत्मिक भोजनको के गर तृष्णा गर, शुद्ध आत्मिक कुराको के गर इच्छा गर। किनभने त्यो इच्छा तिमीले गर्यौ भने आफ्नो मुक्ति अगाडि बढ्न सक्नेछौ। हालेलुया। परमेश्वरको नामको स्तुति भएको होस्। त्यसकारणले गर्दा आज जब तपाईँ र मेरो जीवनमा यो इच्छा भएन भने आत्मिक क्षेत्रमा अगाडि बढ्नको लागि यसले बाधा दिने गर्दछ। त्यसै कारणले गर्दाखेरि चाहिँ आज धेरै मानिसहरू ब्याकस्लाइड हुँदछन्। आज धेरै मानिसहरू परमेश्वरबाट टाढा जान्छन्। आज धेरै मानिसहरूले परमेश्वरलाई त्याग्ने काम गर्दछन्। आज धेरै मानिसहरूले परमेश्वरलाई छोड्ने काम गर्दछन्। धेरै मानिसहरूले परमेश्वरको हृदय दुखाउने काम गर्दछन्। अनि धेरै मानिसले परमेश्वरमा ठुलो ठुलो आशिष पाएर पनि परमेश्वरलाई छोड्ने काम गर्दछन्। किन भन्दाखेरि चाहिँ उनीहरूले आत्मिक भोजनको चाहिँ इच्छा नगरेको कारणले गर्दाखेरि, आत्मिक रूपमा चाहिँ अगाडि बढ्न नखोजेको कारणले गर्दाखेरि, आत्मिक रूपमा चाहिँ अगाडि बढ्न नखोजेको कारणले गर्दाखेरि उनीहरू चाहिँ उनीहरूको भविष्य, उनीहरूको आउने दिन चाहिँ के हुन्छ भन्दा चाहिँ नाश बाटोमा भएर चाहिँ जाँदछ। त्यसै कारणले गर्दाखेरि चाहिँ आज परमेश्वरको यस वचनले भन्दछ कि तिमीहरूको आफ्नो मुक्तिमा बढ्दै जानको लागि तिमीहरू के गर भन्दा चाहिँ आत्मिक भोजनको तृष्णा गर। यसको मतलब के भन्दाखेरि चाहिँ आत्मिक रूपमा चाहिँ तिमीहरू बढ्दै जाऊ भनेको, आत्मिक रूपमा बढ्नको लागि इच्छा गर भनेको। त्यसै कारणले म तपाईँलाई यही बिन्ती गर्न चाहन्छु कि कृपया तपाईँले चाहिँ आत्मिक रूपमा वृद्धि हुने इच्छा राख्नु भएको छ। आज धेरै मानिसहरूको विभिन्न इच्छाहरू हुँदछन्, जस्तै परिवार असल भएको होस् भन्ने इच्छा हुँदछ, मेरो छोराछोरीले असल काम गरेको होस् भन्ने इच्छा हुँदछ हैन, अनि मेरो जब राम्रो भएको होस् भन्ने इच्छा गर्दछन्, मेरो तलब राम्रो होस् भन्ने इच्छा गर्दछन्, अनि मेरो बिजनेस राम्रो होस् भन्ने इच्छा गर्दछन्। तर तपाईँ इच्छा गर्नुभयो भने साँच्चै परमेश्वर अवश्य दिनुहुन्छ। तर जब तपाईँले आत्मिक क्षेत्रको इच्छा राख्नुहुन्छ भने
तपाईले मागेका भन्दा बढी कुराहरु चाहिँ उहाँले येशू प्रभुको नाममा स्वर्गबाट दिनुहुन्छ। त्यसकारणले गर्दा म तपाईलाई बिन्ती गर्न चाहन्छु कि कृपया आत्मिक रूपमा वृद्धि हुनको लागि इच्छा गर्नुभएको होस् अनि आत्मिक रूपमा वृद्धि हुनको लागि बिहान बेलुका बाइबल अध्ययन गर्ने अनि बिहान बेलुका प्रार्थना गर्ने अनि संगतिमा सहभागी हुने अनि युट्युबहरुमा पनि तपाईले परमेश्वरको कुराहरु हेर्ने यस्ता कामहरु तपाईले गर्न थाल्नु भयो भने साच्चै तपाईको आत्मिक क्षेत्र वृद्धि हुँदछ अनि यसले भविष्यमा परमेश्वरबाट टाढा हुनको लागि के गर्दछ जोगिने काम गर्दछ। आमेन। हुन्छ परमेश्वरको नामको स्तुति भएको र अर्को चाहिँ आत्मिक क्षेत्र वृद्धि हुनको लागि के गर्नु पर्दछ भन्दाखेरि चाहिँ आज हामीले जीवित परमेश्वरको भोजन चाहिँ निरन्तर आवश्यकता छ। हालेलुया। पनि मैले भनिसके त्यसकारण तपाई र मैले आत्मिक क्षेत्र वृद्धि गराउने भने आत्मिक क्षेत्र बढाउने एउटै मात्र पौष्टिक तत्व चाहिँ के हो भने चाहिँ जीवित परमेश्वरको वचन हो। आमेन। जस्तै हामीलाई थाहा छ जब एउटा सानो बालक जन्मदछ अनि जब बालक कमजोर भयो भने बालकलाई पौष्टिक आहारहरू खुवाउने गरिन्छ। जस्तै उसलाई चाहिँ विभिन्न प्रकारका दूध खुवाउने गरिन्छ, फलफुलहरू खुवाउने गरिन्छ। जब त्यसरी हामीले राम्रो खानेकुराहरू खुवायो भने बच्चा शक्तिशाली हुन्छ, बलियो हुन्छ अनि ऊ चाहिँ जवान उमेरमा पनि के हुन्छ बलियो हुन पुग्दछ। त्यसै कारणले गर्दाखेरि चाहिँ यो खण्ड म पढ्ने छु कि दोस्रो पत्रुस 3:18 मा हेर्नु छु। दोस्रो पत्रुस 3:18 दोस्रो पत्रुस 3:18 हुन्छ यसरी लेखिएको छ। दोस्रो पत्रुस 3:18 मा तर हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रीष्टको अनुग्रह र ज्ञानमा बढ्दै जाओ, उहाँलाई अहिले र सदा सर्वदा महिमा होस्। आमेन। परमेश्वरको नामको स्तुति भएको होस्। यहाँ जीवित परमेश्वरको वचनले के भनेको छ भने चाहिँ प्रभु येशू ख्रीष्टको अनुग्रह र ज्ञानमा बढ्दै जाओ। प्रभु येशू ख्रीष्टको अनुग्रह र ज्ञानमा भनेको के हुन्छ जीवित परमेश्वरको वचनमा बुझ्नुहुन्छ। त्यसकारणले गर्दा आज तपाई र मेरो आत्मिक क्षेत्रलाई शक्तिशाली तुल्याउने पौष्टिक आहार भनेको के हो जीवित परमेश्वरको वचन हो। त्यसकारणले गर्दा जब जीवित परमेश्वरको वचन तपाई र मैले अध्ययन गर्दछौं भने यसले के गर्दछ तपाई र मलाई गलत बाटोमा जानबाट रोक्दछ। यसले तपाई र मलाई पाप गर्नबाट रोक्दछ। यसले तपाई र मलाई शैतानको पासोबाट जोगाउने काम गर्दछ। यसले तपाई र मेरो जीवनमा आएको परीक्षाहरूबाट छुटकारा दिने काम गर्दछ र यसले तपाई र मेरो जीवनमा भएको बन्धनहरूबाट छुटकारा दिने काम गर्दछ र तपाईको र मेरो आत्मालाई सदा सर्वदा यसले ताजा अनि शक्तिशाली राख्ने काम गर्दछ। त्यसै कारणले गर्दा चाहिँ आज तपाई र मैले आफ्नो आत्मिक क्षेत्रलाई बलियो बनाउनको लागि शक्तिशाली बनाउनको लागि उहाँको वचनलाई बिहान बेलुका ध्यान दिनु चाहिँ के छ निरन्तर आवश्यकता छ। आज धेरै मानिसले के समय के भनेर संसारमा बहाना बनाइरहेका थियो भने चाहिँ किनभने परमेश्वरको वचन अध्ययन गर्ने समय मसँग पर्याप्त छैन भनेर बहाना बनाइरहेका थिए। तर आज संसारमा मानिसहरू कुनै पनि बहाना छैन किनभने आज संसारभरिका हरेक मानिसलाई परमेश्वरले एकदमै समय दिनुभएको छ। किनभने हरेक मानिसलाई उहाँले समय दिनुभएको छ। त्यसकारणले गर्दा उहाँले दिनुभएको यो समयमा आज हामीले आफ्नो शरीरमा आफ्नो आत्मिक क्षेत्रलाई के गर्न सक्दछौँ अनि बढाउन सक्दछौँ। हाम्रो आफ्नो आत्मिक क्षेत्रलाई के गर्न सक्दछौँ वृद्धि गर्न सक्दछौँ। जब हाम्रो आत्मिक क्षेत्र वृद्धि हुँदछ भने अनि हामीलाई चाहिँ कुनै पनि दुष्ट अन्धकारका शक्तिले के गर्न सक्दैन हानि पुर्याउन सक्दैन र हामीलाई कुनै पनि कुराहरूले चाहिँ हामीले के गर्न सक्दैन समस्या पुर्याउन सक्दैन। त्यसै कारणले गर्दा हाम्रो आत्मिक क्षेत्रलाई वृद्धि गराउनको लागि उहाँको वचनलाई ध्यान दिनु चाहिँ के छ नितान्त आवश्यकता छ। त्यसै गरी म अर्को खण्डमा पनि म पढ्छु मत्तीको पुस्तक सुसमाचार मत्तीको पुस्तक 4:4 पनि म हेर्नेछु। सुसमाचार मत्तीको पुस्तक 4:4 हुन्छ यसरी लेखिएको छ। तर येशूले जवाफ दिनुभयो लेखिएको छ मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। आमेन। परमेश्वरको नामको स्तुति भएको छ। हामीलाई थाहा छ जब येशू ख्रीष्ट 40 दिन अनि 40 रात उपवासमा हुनुहुन्थ्यो अनि येशू ख्रीष्टलाई नाश गर्ने हेतुले शैतान येशूको नजिक आएर येशू ख्रीष्टलाई परीक्षा लियो। अनि जब येशू ख्रीष्टलाई परीक्षा लियो र भन्यो
यदि तपाई परमेश्वरको पुत्र हुनुहुन्छ भने ढुङ्गालाई रोटी हुने आज्ञा दिनुहोस् भनेर भन्यो शैतानले। जब त्यो कुरा शैतानले भन्यो अनि त्यसपश्चात येशू ख्रीष्टले त्यो शैतानले यो भनेर उत्तर दिनुभयो कि लेखिएको छ मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले मानिसलाई जीवित राख्दछ। हालेलुया। त्यसै कारणले गर्दा तपाई र मेरो आत्मालाई जोगाउनको लागि, आत्मालाई बचाउनको लागि, आत्मालाई जीवित राख्नको लागि जीवित परमेश्वरको वचन महत्त्वपूर्ण छ। त्यसै कारणले गर्दा येशू ख्रीष्टले हामी हेर्छौँ भने आज येशू ख्रीष्टले यहाँ विशेष गरेर एउटा रोटीले भन्दा परमेश्वरको वचनलाई चाहिँ के गर्नुभएको छ भने चाहिँ महत्त्वपूर्ण मानिसको लागि चाहिँ महत्त्वपूर्ण हो भनेर चाहिँ उहाँले बुझाउनु भएको छ। आज मानिसको लागि एउटा रोटी, एउटा दैनिक भोजन भन्दा जीवित परमेश्वरको वचन किन महत्त्वपूर्ण कुरा छ भन्दा चाहिँ आज दैनिक भोजनले मानिसलाई एक दिन मात्र के गर्दछ? जीवित राख्ने काम गर्दछ। तर जीवित परमेश्वरको वचनले मानिसलाई चाहिँ अनन्त कालसम्म जीवित राख्ने काम गर्दछ। त्यसै कारणले गर्दाखेरि हामीले लिने दैनिक भोजन भन्दा जीवित परमेश्वरको वचन के छ? एकदमै महत्त्वपूर्ण कुरा छ। विशेष गरेर चाहिँ यहाँ येशू ख्रीष्टले चाहिँ के भन्नुभएको भन्दा चाहिँ आत्मिक जीवनको विषयमा चाहिँ उहाँ यहाँ बताउँदै हुनुहुन्छ। यहाँ भन्नुहुन्छ रोटीले के गर्दछ? मानिसको के गर्न सक्दैन? आत्मिक क्षेत्रलाई बचाउन सक्दैन। र मानिसको आत्मिक क्षेत्रलाई बचाउने एउटै तत्त्व के छ भने चाहिँ जीवित परमेश्वरको वचन छ। त्यसै कारणले गर्दा उहाँले शैतानलाई जवाब दिनुभयो र भन्नुभयो तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित मानिस रहँदछ तर रोटीले मात्र के गर्दैन? मानिस जीवित रहन सक्दैन भनेर भन्नुभयो। त्यसै कारणले गर्दाखेरि म तपाईहरु सबैजनालाई भन्न चाहन्छु तपाईको आत्मिक क्षेत्रलाई सदाको लागि जीवित राख्नको लागि जीवित परमेश्वरको वचन एकदमै महत्त्वपूर्ण कुरा छ। त्यसकारणले गर्दा जब तपाईले वचन अध्ययन गर्नुहुन्छ अनि तपाईको आत्मिक क्षेत्रलाई यसले वृद्धि बनाउने काम गर्दछ अनि तपाईको अनन्त जीवनलाई यसले चाहिँ बचाइराख्ने काम गर्दछ अनि प्रभु येशू ख्रीष्टमा तपाईलाई चाहिँ निरन्तर रूपमा चाहिँ लाग्नको निम्ति सहायता पुर्याउँदछ। यसै कारणले गर्दाखेरि चाहिँ तपाईहरुले चाहिँ आफ्नो वचनलाई जीवित परमेश्वरको वचनलाई चाहिँ आफ्नो जीवनमा उतार्नु अनि निरन्तर पढ्नु चाहिँ के छ? नित्यन्त आवश्यक छ। आमेन। र अर्को छ हाम्रो आत्मिक जीवनलाई बचाउनको लागि के गर्नुपर्छ भन्ने विषयमा चाहिँ हामी हेर्नेछौँ। अर्को आत्मिक जीवनलाई बचाउनको लागि हामी के गर्नुपर्दछ भने चाहिँ हामी सेवा संगति जीवित परमेश्वरको आराधना गर्नको लागि निरन्तर रूपमा हामी सहभागी हुनुपर्दछ। यसको लागि म पढ्ने छु हिब्रूको पुस्तक 5 को 11 देखि 14। हिब्रूको पुस्तक 5 को 11 देखि 14 हुन्छ। यहाँ यसरी लेखिएको छ यस विषयमा हामीलाई भन्नु त धेरै छ तर बुझाउनु गाह्रो छ किनकि तिमीहरूको सुन्ने शक्ति मन्द भएको छ। किनकि यतिको समयसम्म त तिमीहरू शिक्षक भइसक्नु पर्दथ्यो तर अझै पनि तिमीहरूलाई कसैले परमेश्वरको वचनको आधारभूत शिक्षा सिकाउनु परेको छ। तिमीलाई खँदिलो भोजन होइन तर दूध चाहिन्छ। दूध मात्र खाएर बाँच्ने मानिस चाहिँ धार्मिकताको वचनमा निपुण हुँदैन किनकि त्यो बालकै हुन्छ। खँदिलो भोजन त परिपक्व मानिसहरूको निम्ति हो। यिनीहरूको मानसिक शक्ति निरन्तर अभ्यासद्वारा असल खराब छुट्याउन सक्ने भएको हुन्छ। हालेलुया। परमेश्वरको नाउँको स्तुति भएको र विशेष गरेर यहाँ चाहिँ के यसको विषयमा बताइएको छ भन्दाखेरि चाहिँ आज प्रभु येशू ख्रीष्टमा लामो समय प्रभु येशू ख्रीष्टले पछ्याएका तर ती मानिसहरूको जीवन परिपक्व नभएको व्यक्तिहरूको विषयमा चाहिँ के गरिरहेको छ भने चाहिँ बताइएको छ। त्यसकारणले गर्दा लेखिएको छ तिमीहरूको के अरे सुन्ने शक्ति चाहिँ के भएको छ? मन्द भएको छ हैन। तर तिमीहरू यस समयसम्म चाहिँ तिमीहरू त शिक्षक भइसक्न पर्ने थियो तर अहिलेसम्म पनि तिमीहरू के भइरहेको छ? बालक भइरहेको छ भनेको छ। बुझ्नुहुन्छ? त्यसै कारणले गर्दाखेरि चाहिँ आज हाम्रो आत्मिक क्षेत्र सुधार्नको लागि के गर्नु आवश्यकता छ भने चाहिँ आज तपाईँ र म संगतिमा निरन्तर रूपमा धाउनु चाहिँ के छ? नितान्त आवश्यकता छ। परमेश्वरको आराधना गर्नको लागि के छ? नितान्त आवश्यकता छ। परमेश्वरको आराधना गर्नको लागि के छ भने चाहिँ नितान्त आवश्यकता छ। किनभने 14 मा लेखिएको छ खँदिलो भोजन त परिपक्व मानिसहरूको निम्ति हो। यिनीहरूको मानसिक शक्ति निरन्तर अभ्यासद्वारा असल र खराब छुट्याउन सक्ने भएको हुन्छ अरे। हालेलुया। अनि यहाँ लेखिएको छ यिनीहरूको आज त्यो परिपक्व मानिस कसरी हुँदछ भन्दा चाहिँ निरन्तर अभ्यासद्वारा हुने कुराहरू हो। यो दिन मात्रै प्रार्थना गरेर हुने कुराहरू होइन
हैन। एक महिना मात्र प्रार्थना गरेर हुने कुरा होइन, एक दिन मात्र उपवास बसेर हुने कुराहरू होइन, तर यो एक दिन मात्रै कुनै पनि काम गरेर हुने कुराहरू होइन। तर आज जीवित परमेश्वरको आत्मिक क्षेत्र तपाईँ मेरो कसरी वृद्धि हुँदछ भने चाहिँ निरन्तर रूपमा हामीले अभ्यास गर्नुपर्छ जीवित परमेश्वरको वचन। जीवित परमेश्वरको वचनले भन्नुभएको छ हप्तामा एक दिन के गरेर परमेश्वरलाई समय देऊ भन्नुभएको छ। यो कुरालाई हामीले निरन्तर रूपमा अभ्यास गर्नु पर्यो। अनि उहाँले भन्नुभएको छ उपवास बस भनेर भन्नुभएको छ। अनि यो उपवासलाई पनि हामीले के गर्नु पर्यो, निरन्तर रूपमा अभ्यास गर्नु पर्यो। प्रार्थना गरेर भन्नुभएको छ, यो प्रार्थनालाई पनि निरन्तर रूपमा हामीले अभ्यास गर्नु पर्यो। वचन अध्ययन गरेर निरन्तर रूपमा भन्नुभएको छ, वचन अध्ययन गर्नको निम्ति निरन्तर रूपमा हामीले के गर्नु पर्यो, अभ्यास गर्नु पर्यो। अनि हामीले वचन पालन गर्नको लागि पनि हामीले निरन्तर रूपमा अभ्यास गर्नु पर्यो। जब यसरी हामी निरन्तर रूपमा परमेश्वरको कुराहरूलाई अभ्यास गर्दछौँ भने यसले हाम्रो आत्मिक क्षेत्रलाई के गर्दछ, बढाउने काम गर्दछ। यसले हाम्रो आत्मिक क्षेत्रलाई के गर्दछ, वृद्धि गराउने काम गर्दछ। आमेन। र यसरी हामी परमेश्वरको राज्यमा आत्मिक क्षेत्रमा हामीले यसरी परमेश्वरको इच्छा अनुसार उहाँको कुराहरू अभ्यास गर्दै गऱ्यौँ भने आज हामीलाई उहाँमा गरिएको त्यो अभ्यासले चाहिँ के गर्दछ भने चाहिँ दुष्ट अन्धकारका शक्ति नराम्रो कुराहरूबाट अलग राख्ने काम पनि गर्दछ। आमेन। यसको लागि भजन सङ्ग्रहको पुस्तकमा पढ्ने छु। भजन सङ्ग्रहको पुस्तक भजन सङ्ग्रहको 1:1 र 2 मा म पढ्ने छु। भजन सङ्ग्रहको पुस्तक 1:1 र 2 मा धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्था मनन गर्छ। हालेलुया। परमेश्वरको नाउँको स्तुति भएको छ। र विशेष गरेर परमेश्वरले भन्नुभएको छ कि धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, आज जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। हालेलुया। अनि विशेष गरेर आज परमेश्वरको वचनले भन्दै हुनुहुन्छ कि आज जो मानिस परमेश्वरको काम कुराको निरन्तर रूपमा अभ्यास गर्दछ भने त्यस्ता व्यक्तिहरूसँग उहाँ खुसी हुनुहुन्छ, त्यस्ता व्यक्तिहरूलाई उहाँ आशिष दिन चाहनुहुन्छ, त्यस्ता व्यक्तिहरूलाई उहाँ खुसी दिन चाहनुहुन्छ। त्यसै कारणले गर्दाखेरि उहाँले भन्नुभएको छ कि तर त्यो के भन्छ, परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ। आमेन। परमेश्वरको नामको स्तुति भयो। त्यसै कारणले गर्दाखेरि चाहिँ आज तपाईँ र मैले चाहिँ आफ्नो आत्मिक जीवन सुधार्नको लागि आज दिनरात उहाँकै कुराहरूमा, उहाँकै व्यवस्थामा आज हामीले ध्यान दिनु चाहिँ के छ, नितान्त आवश्यकता छ। हामीलाई थाहा छ कि आज बच्चाहरूको रिजल्ट राम्रो निकाल्नको लागि आज हामीले के गर्दछौँ भने चाहिँ बिहान 10 बजेदेखि बेलुका 4 बजेसम्म हामी स्कुल पठाउँदछौँ। अनि त्यसको अलावामा पनि हामीले चाहिँ ट्युसन कोचिङहरू पढाउने काम गर्दछौँ, किनभने चाहिँ बच्चाको रिजल्ट राम्रो आएको होस् भनेर। त्यसै कारणले गर्दाखेरि आज हाम्रो आत्मिक क्षेत्रलाई पनि हामीले बलियो बनाउनको लागि चर्चमा गएर मात्र पुग्दैन। पहिलो प्रथम चर्चमा सङ्गतिहरूमा सहभागी निरन्तर रूपमा हुनु पर्यो। अनि वचन पनि हामीले निरन्तर रूपमा अध्ययन गर्नु पर्यो, निरन्तर रूपमा प्रार्थना गर्नु पर्यो, निरन्तर रूपमा उपवास बस्नु पर्यो। जब यसरी हामीले चाहिँ यी कुराहरूलाई हामीले अभ्यास निरन्तर रूपमा गर्दछौँ भने अनि हाम्रो आत्मिक क्षेत्र के हुनेछ, येशू प्रभुको नाममा बलियो हुनेछ। अनि त्यो व्यक्ति नै के हुनेछ, अनि उहाँद्वारा आशिषित हुनेछ। किनभने त्यसै कारणले उहाँले भन्नुभएको छ धन्य हो त्यो मानिस भन्नुभएको छ। अनि त्यस्ता मानिसहरू के गर्दछन् भने चाहिँ दुष्ट काम कुराहरूबाट पनि अलग हुन्छ। आमेन। दुष्ट कुराहरूबाट पनि के हुन्छन्, त्यस्ता मानिसहरू अलग हुँदछन् र खराबी कुराहरूबाट पनि के हुन्छन्, त्यस्ता मानिसहरू अलग हुँदछन्। यसरी आफ्नो आत्मिक क्षेत्रलाई वृद्धि गराउनको लागि आज हामीले आफ्नो जीवनमा सङ्गति हैन अनि परमेश्वरको कामहरूलाई चाहिँ आज हामीले ध्यान दिनु चाहिँ के छ भन्दा चाहिँ नितान्त आवश्यकता छ। अब त्यसै गरी अर्को खण्डलाई पनि हामी हेर्नेछौँ, अर्को खण्डलाई पनि हेर्नेछौँ। प्रेरितको पुस्तक हामी हेर्नेछौँ। प्रेरितको पुस्तक 17:11। प्रेरितको पुस्तक 17:11। यसरी लेखेको छ प्रेरित 17:11 यहाँका यहुदीहरू थेसलोनिकीकाहरूका भन्दा बढी भला थिए
किनभने यिनीहरूले पुरा उत्सुकता साथ वचन ग्रहण गरे र ती कुराहरू ठिकै त्यस्तै हुन् कि होइनन् भनी दिनौं धर्मशास्त्र छानबिन गर्थे। आमेन। परमेश्वरको नाउँको स्तुति भएको र विशेष गरेर यहाँ चाहिँ प्रेरित 17:11 मा यो कुरा बताएको छ कि आज थेसलोनिकीकाहरू भन्दा बढी चाहिँ के थिए भन्ने चाहिँ यहाँका यहुदीहरू चाहिँ के थिए भन्ने चाहिँ भला थिए भनेको छ। आज किन भला थिए भन्ने चाहिँ उनीहरूले के गर्दै थिए, जीवित परमेश्वरको वचनले यो बताउँदछ कि उनीहरूले निरन्तर रूपमा जीवित परमेश्वरको वचनलाई चाहिँ वास्ता गर्दथे, निरन्तर रूपमा वचनलाई चाहिँ खोजी गर्ने गर्दथे, निरन्तर रूपमा परमेश्वरको वचनलाई ध्यान दिने काम गर्दथे। त्यसै कारणले गर्दाखेरि चाहिँ आज उनको जीवनमा के भएको थियो भने चाहिँ जीवित परमेश्वरको आशिष पनि आएको थियो र उनी एउटा असल मानिस पनि, उनीहरू एउटा के भएको थिए, असल मानिसहरू पनि बनिएका थिए। त्यसकारणले गर्दा म तपाईलाई यही बिन्ती गर्न चाहन्छु कि आज धेरै मानिसहरूको चिन्ता छ, छोराछोरीहरू बिग्रेलान् कि भन्ने चिन्ता छ, छोराछोरी गलत बाटोमा जान्छन् कि भन्ने चिन्ता छ, श्रीमान गलत बाटोमा जान्छ कि भन्ने चिन्ता छ, श्रीमती गलत बाटोमा जान्छ कि भन्ने चिन्ता छ। आज मानिसको हरेक चिन्ता छ। त्यस कारणले गर्दा म तपाईलाई यही कुरा बताउन चाहन्छु कि जब तपाईले आफ्नो परिवारमा निरन्तर रूपमा जीवित परमेश्वरको वचनलाई खोजी गर्नुभयो भने, अध्ययन गर्नुभयो भने यसले तपाईको परिवारलाई सधैँ असल मार्गमा डोराउनेछ, सधैँ येशूको नाममा असल मार्गमा डोराउनेछ। आमेन। परमेश्वरको नाम स्तुति भएको होस्। र त्यसै गरी अर्को खण्डलाई पनि फेरि हामीले हेर्नेछौँ। पहिलो तिमोथीको पुस्तक 4:7 लाई पनि हामी हेर्नेछौँ। पहिलो तिमोथीको पुस्तक 4:7 हुन्छ। परमेश्वरको नामको स्तुति भएको होस्। पहिलो तिमोथी 4:7 मा यसरी लेखेको छ, भक्तिहीन र अर्थहीन कथाहरूदेखि एकदमै अलग बस, बरु आफैलाई भक्तिमा तालिम देऊ। आमेन। परमेश्वरको नामको स्तुति भएको होस्। आज जीवित परमेश्वरले के गर्नु हुँदैन भने चाहिँ भक्तिहीन मानिसहरूलाई मन पराउनु हुँदैन। जो मानिस अपराधमा संलग्न हुन्छ, जो मानिसहरू नराम्रा कुराहरूमा संलग्न हुन्छ, जो मान्छेहरू अरूको नराम्रो गर्ने, भलाइ भन्दा नराम्रो काम गर्ने कुराहरूमा संलग्न हुन्छ भने त्यस्ता मानिसहरूसँग परमेश्वर बुवा खुसी हुँदैन। त्यसकारणले गर्दा उहाँले आफ्ना छोराछोरीहरूलाई यो भन्नुभएको छ कि ती कुराहरूबाट के गर, तिमीहरू एकदमै अलग बस, तर बरु आफैलाई के गर भन्ने चाहिँ असल कुरामा के गर, तालिम देऊ भनेर भन्नुभएको छ। आमेन। त्यसकारणले गर्दा चाहिँ असल कुरामा तालिम देऊ भन्नुको अर्थ यो हो कि आफ्नो आत्मिक क्षेत्र सधैँ तिमीले के गर, बढाऊ, आत्मिक क्षेत्रलाई के गर, वृद्धि गर्ने काम गर भनेर चाहिँ परमेश्वरको वचनले भनिएको छ। त्यसकारणले गर्दाखेरि चाहिँ आजको वचन अनुसार तपाईलाई यही उत्साह दिन चाहन्छु, कृपया आज तपाईँ र मेरो आत्मिक क्षेत्रलाई ह्रास गराउने संसारमा विभिन्न प्रकारको तत्त्वहरू छन्, संसारका विभिन्न कुराहरू छन्। त्यसकारणले गर्दा जुन कुराहरूले तपाईँ र मेरो आत्मिक क्षेत्रलाई नाश पुर्याउन सक्दछ, तर जीवित परमेश्वर वा तपाईँ र मेरो आत्मिक क्षेत्र नाश भएको उहाँ चाहनु हुँदैन। आज धेरै संसारमा त्यस्ता मानिसहरू छन् जो आत्मिक क्षेत्रलाई वृद्धि नगरेकै कारणले गर्दाखेरि ब्याकस्लाइड भएका छन्, परमेश्वरबाट टाढिएका छन्, परमेश्वरको आशिष पाएर पनि परमेश्वरलाई छोडेका छन्। एउटै यसको कारण के भन्दै चाहिँ उनीहरूको आत्मिक क्षेत्र वृद्धि हुनुको साटो घटेको कारणले गर्दाखेरि हो। त्यसै कारणले गर्दाखेरि म तपाईहरु यही चाहन्छु कि कृपया तपाईले आफ्नो आत्मिक क्षेत्रलाई नघटाउनु भएको होस्, तर येशूको नाममा बढाउनु भएको होस्। जब येशूको नाममा तपाईले बढाउनु हुनेछ भने तपाईको जीवन संसारमा मात्र होइन तर अनन्त कालको लागि चाहिँ जीवित भइरहनेछ। त्यसै कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्टले मत्तीको पुस्तक 4:4 मा भन्नुभएको छ, मानिस रोटीले मात्र होइन तर जीवित परमेश्वरको वचनले मानिसलाई के गर्दछ, जीवित राख्दछ। त्यो भनेको एक दिनको लागि जीवित राख्ने होइन, संसारमा हुने 60-70 वर्षको लागि मात्र जीवित राख्ने होइन, तर परमेश्वरको वचनले चाहिँ मानिसलाई सदाभरि नै जीवित राख्दछ। त्यसै कारणले गर्दाखेरि आजको वचन अनुसार म तपाईहरु सबैजनालाई यही उत्साह दिन चाहन्छु कि आफ्नो आत्मिक क्षेत्र वृद्धि गराउनु भएको छ। आफ्नो आत्मिक क्षेत्र वृद्धि गराउनको लागि पहिलो नम्बरमा तपाईले कृपया यसलाई आफूलाई इच्छा राख्नु भएको छ। आज मानिसले कुनै पनि इच्छा राख्दछ भने त्यो येशू प्रभुको नाममा पूरा हुँदछ। त्यसकारणले गर्दा तपाईले आफूले इच्छा नै राख्नु भएन भने तपाईले आफ्नो क्षेत्रलाई आत्मिक क्षेत्रलाई वृद्धि गराउन सक्नुहुँदैन। त्यसै कारणले गर्दा नम्बर 1 मा आफ्नो आत्मिक क्षेत्रलाई वृद्धि गराउनको लागि
कृपया तपाईले के गर्नुस् भन्दाखेरि चाहिँ इच्छा राख्नुहोस्। अनि त्यस पश्चात अर्को नम्बरमा त छ अनि परमेश्वरको वचनलाई ध्यान दिनुभएको छ। जब परमेश्वरको वचनलाई तपाईले ध्यान दिनुहुनेछ अनि तपाईको आत्मिक क्षेत्र वृद्धि भएर जानेछ। अनि त्यस पश्चात अनि परमेश्वरको काम, परमेश्वरको उपस्थिति अनि परमेश्वरको संगतिको लागि के गर्नुभएको छ तपाईले ध्यान दिनुभएको छ। अनि दिन रात उहाँको व्यवस्थामा, उहाँको वचनमा, उहाँको कार्यमा, उहाँको उपस्थितिको लागि तपाईले के गर्नुस् खोजी गर्नुस्। जब यसो गर्नुहुन्छ अनि तपाईको आत्मिक क्षेत्र वृद्धि हुने गर्दछ। जब तपाईको आत्मिक क्षेत्र वृद्धि हुँदछ भने अनि परमेश्वरले तपाईलाई सदा सर्वदा सुरक्षित साथ राख्नुहुन्छ। तपाईको दुःख कष्टको समस्यामा पनि उहाँले के गर्नुहुन्छ तपाईलाई चाहिँ सहायता गर्नुहुनेछ। अभावमा पनि तपाईलाई जुटाउनुहुनेछ अनि तपाईको परिवारमा शान्ति अनि खुसियाली परमेश्वरले ल्याउनुहुनेछ। हुन्छ, परमेश्वरले तपाईहरु सबैजनालाई आशिष दिनुभएको छ आजको वचनबाट र तपाईको आत्मिक क्षेत्र येशू प्रभुको नाममा वृद्धि हुँदै गएको होस् भनी म आशिष माग्दछु परमेश्वरसँग। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। र विशेष गरी यो वचनको प्रार्थना गरिदिनको लागि म हाम्रो आदरणीय फादरलाई चाहिँ म अनुरोध गर्न चाहन्छु। सबैलाई फेरि पनि प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह। आज म साँच्चै परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। परमेश्वरले आफ्ना छोराबाट आज यति मिठो वचन बाँड्नु भएको छन्। यही वचनमाथि म बिन्ती गर्छु तपाईहरु कृपा गरेर सबैजना ध्यान दिनुस्। अनि ध्यान दिएर यही वचन अनुहारमा जस्तो रूपले भन्नुभएको छन् त्यस्तो रूपले परमेश्वरको सँगै जीवन बिताउनुहोस्। तपाईको आत्मिकी क्षेत्रमा तपाई वृद्धि हुने एकदमै आवश्यक छ। आउनुहोस् सबैजना पास्टर सञ्जीवको निम्ति, हाम्रो छोराको निम्ति विशेष गरी परमेश्वरलाई धन्यवाद चढाए अनि छोराको जीवनको निम्ति अनि परिवारको निम्ति विशेष गरी प्रार्थना माग्छु। हाम्रो जीवित अनि महान परमेश्वर पिता, म तपाईलाई धन्यवाद दिन्छु किन तपाई जस्तो महान अनि जीवित परमेश्वर केही पनि हुनुहुन्न। प्रभु आज यही बेलुकाको समयमा म धन्यवाद दिन्छु प्रभु जे तपाईको छोराछोरीलाई प्रभु त्यसै गरी अनलाइनमा प्रभु सहभागी हुनु निम्ति तपाईले मौका दिनुभयो। प्रभुजी तपाईलाई धन्यवाद। धन्यवाद प्रभु। आज जति जना छोराछोरीलाई तपाईले चलाउनु भयो सबैको निम्ति म धन्यवाद दिन्छु। धन्यवाद दिन्छु प्रभु। आज विशेष गरी जे छोराले आज वचन बाँड्नु भएको छन् प्रभु तपाईले जे ज्ञान बुद्धि तपाईले दिनुभयो तपाईको छोरालाई म हृदयदेखि प्रभु तपाईलाई धन्यवाद भन्छु प्रभु। प्रभु तपाईको छोरालाई म तपाईको हातमा म यी बेलामा राख्दैछु प्रभु। पिता पुत्र पवित्र आत्माको नाममा प्रभु यी छोरालाई प्रभु तपाई अभिषेक गरिदिनुहोस् प्रभु। अनि आत्मिकी रूपले प्रभु यी छोरालाई अरू बलियो बनाउनुहोस्। अनि यी छोराको जीवनद्वारा प्रभु तपाई महिमित हुनुहोस् प्रभु। यी छोराको जीवनको जे ज्ञान बुद्धिको खाँचो छ, जे सांसारिक रूपले आर्थिक रूपले जे खाँचो छ प्रभु म बिन्ती गर्छु प्रभु। आर की कुरा खाँचो छ तपाईले सबै कुरा जान्ने परमेश्वर तपाई हुनुहुन्छ। म बिन्ती गर्छु प्रभु तपाई स्वर्गको जाल ढोका खुलेर तपाईको छोरालाई तपाई प्रशस्त रूपले तपाई आशीष दिनुहोस् जीवित यीशु प्रभुको नाममा। अनि छोराको जीवनद्वारा तपाई महिमित हुनुहोस्। मात्र नेपाल होइन तर संसारको हरेक देश भित्रमा प्रभु गएर तपाईको वचन सुनाउन मौका तपाईको छोरालाई तपाई दिनुहोस् यीशु प्रभुको नाममा। आज जति जना यी सेवा संगतिमा सहभागी हुनुभएको छन् प्रभु नेपालको दक्षिण उत्तर पूर्व पश्चिम तीरबाट प्रभु म बिन्ती गर्छु प्रभु प्रत्येकलाई हरेकलाई प्रभु तपाईको आत्मिकी शक्तिद्वारा तपाई छुनुहोस् प्रभु। अनि तपाईको छोराछोरीलाई तपाई बलियो बनाउनुहोस्। केही पनि प्रभु बिरामी हुनुहुन्छ भने तपाईले चंगाई गर्नुहोस् यीशु प्रभुको नाममा। धन्यवाद प्रभु। मात्र नेपाल होइन तर संसारको हरेक देशबाट प्रभु आज तपाईको वचन जति जना तपाई सुन्नु भएको छन् अनि सेवा समितिमा सहभागी हुनु भएको छन् प्रभु
प्रत्येकलाई तपाईँ आशिष दिनुहोस्। सञ्चालन गर्ने छोरीलाई बाजना बजाउने गीत लिड दिने छोरालाई म तपाईको हातमा राख्छु प्रभु। तपाईको आशिष दिएर तपाईको छोराछोरीलाई अरू बलियो बनाउनुहोस्। धन्यवाद प्रभु। सबै धन्यवाद बिन्ती प्रार्थना प्रभु। विशेष गरी म माग्छु प्रभु तपाईको छोरा जे आज यही सेवा संगतिको होस्ट पास्टर स्टिफेनलाई तपाईको हातमा म राख्छु प्रभु। तपाईको छोरालाई पनि प्रभु तपाई आशिष दिनुहोस्। ज्ञान बुद्धि तपाईले दिनुहोस्, सुरक्षा दिनुहोस् येशू प्रभुको नाममा। यस छोराको परिवार जागिरमा सबै क्षेत्रमा प्रभु तपाई सुरक्षा दिनुहोस्, आशिष दिनुहोस्। धन्यवाद। सबै बिन्ती प्रार्थना माग्छु हाम्रो माया गर्ने उद्धारकर्ता त्राणकर्ता प्रभु यीशु ख्रीष्टको उच्च पवित्र नाममा। आमेन आमेन। हुन्छ। अनि धन्यवाद। धेरै धन्यवाद भएको छ। अनि उहाँले चाहिँ हाम्रो निम्ति वचन बाँडेर गइसक्नु भएको छ। अब चाहिँ हामी भेटी उठाउने समयमा आएका छौँ। हामी चाहिँ लिनुहोस् त अर्पण छ लिनुहोस् भन्ने कोरस गाएर चाहिँ हामी भेटी उठाउने छौँ। लिनुहोस् म चढाउँछौँ लिनुहोस् त पिता तपाईँकै हो तपाईँकै हो लिनुहोस् त अर्पणछौँ लिनुहोस् म चढाउँछौँ लिनुहोस् त पिता तपाईँकै हो तपाईँकै सुरदेखि छानेका तपाईँकै क्रिसको रगतले किनेका तपाईँकै आत्माका छाप लागेका तपाईँकै हो तपाईँकै हो तपाईँकै हो। यो भेटीको प्रार्थना गर्न चाहिँ म स्तर दिदीको मम्मीलाई आग्रह गर्दछु। स्तर दिदीको मम्मी। यसरी सुनामा सबैलाई जयमसी म भेटीको लागि प्रार्थना गर्दैछु सबैजना। हालेलुया। सर्वशक्तिमान दयालु पिता तपाईलाई धन्यवाद छ। साँच्चै नै प्रभु तपाईँ परम प्रभुले यो अनलाइन संगतिमा प्रभु तपाईँ प्रशस्त मात्रामा आशीष गर्नुहुन्छ। साँच्चै नै प्रभु आज हाम्रो मण्डलीको ढुङ्गाहरू बन्द भएपछि प्रभु तपाईँले अनलाइन दिनु भएको छ। प्रभु यसमा त हामी सहभागी हुनु पाएको लागि तपाईँलाई धन्यवाद गर्छौँ। हामी देश विदेशबाट अनलाइन संगति गर्न पाएको लागि तपाईँलाई धेरै धेरै धन्यवाद गर्छौँ। हे पिता परमेश्वर तपाईँ साँचो अनि सत्य अनि जीवनमा परमेश्वर बाबा हुनुहुन्छ। प्रभु हामीले जति पनि तपाईँको अगाडि जति थोरै मात्रामा रुचि राखेका छौँ प्रभु, तर त्यो तपाईँको स्वर्गीय आशिषले धेरै धेरै ठुलो कामहरू हुनेछ। प्रभु देशमा सबै कुरामा प्रभु तपाईँले तपाईँको पवित्र हात राखेर आशिष दिनुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्छु प्रभु येशू ख्रीष्टको नाममा। आमेन आमेन। सरिता आन्टीलाई धन्यवाद भएको छ अनि भेटीको प्रार्थना गरिदिनु भएको छ। अब चाहिँ हामी अन्तिम भागमा आइसकेको छौँ। अन्तिम समयमा तपाईँहरू कसैको विषयको प्रार्थना छ भने तपाईँहरूले भन्न सक्नुहुनेछ। अनि म यो अन्तिम प्रार्थना चाहिँ म हाम्रो फादरलाई दिनेछु अनि उहाँले चाहिँ अन्तिम प्रार्थना गर्नुहुनेछ। फादर तपाईको अनम्युट गर्नु होला फादर। ओके, यही बेला सुन्न सक्यो?
सुन्निरहेछ फादर सुन्निरहेछ म बिन्ती गर्छु जे धन्यवाद दिन्छु जे सञ्चालनकारी सुरीले मलाई अन्तिम प्रार्थना गर्नको निम्ति बिन्ती राख्यो तर म यही बेलामा म अनुरोध गर्छु हाम्रो होस्ट पास्टर स्टिफेनलाई जो अन्तिम प्रार्थना गर्नको निम्ति म विशेष गरी अनुरोध गर्दैछु आई एम रिक्वेस्टिङ पास्टर स्टिफेन प्लिज यू do the last prayer but beforehand I am given little notice because our convention international convention it will held from 31st July this is minister conference and then from 3rd of August there will be convention so you can get it from the YouTube you can get it also from the messenger or wherever you will go you will get RCCG and then you can join also in the blessing convention and also minister conference thank you and also I have one request for to Pastor Sanjeev and also son John. You talk together that if we can have our fellowship little bit late, then I can invite some other pastor from other countries that they can join and they can deliver the message also. Because this time Europe and also Australia, Canada, they are also sleeping. So that is why if you can see, if we can transfer, then just let me know and I will invite our pastor that they can share also with us. Thank you so much. Once again, I would like to thank and now I am requesting Pastor Stephen, please you conclude with the last prayer. Thank you. And if John will have any notice, he will give it later on. Thank you. Thank you, Father, for giving me this opportunity. And let us pray together. I would like to help me to interpret if it is needed. Heavenly Father, we thank you once again. फेरि पनि धन्यवाद भन्दछौँ पिता तपाईलाई Lord, thank you for your word that has came out today. र तपाईको वचनको लागि धन्यवाद जो चाहिँ तपाई बोल्नु भयो Lord, we give all the glory back to you in Jesus' name. र सबै महिमा तपाईलाई चढाउँछौँ येशूको नाममा Lord, we commit ourselves once again into your hands. फेरि पनि यो समय तपाईको हातमा हाम्रो जीवन समर्पण गर्दछौँ Father, take care of us in the name of Jesus. येशूको नाममा हामीलाई हेरविचार गर्नुहोस् Father, help us to go out safely and come back safely in the name of Jesus. बाहिर जाँदा अनि भित्र आउँदा तपाईले हामीलाई सुरक्षा दिनुहोस् येशूको नाममा Lord, we may need many things in our various homes. हाम्रो जीवनमा भएको सबै प्रकारका बाँझोपनहरू प्रभु तपाईले हटाइदिनुहोस् Lord, you are the God who is Jehovah Jireh. तपाई परमेश्वर त्यो परमेश्वर हुन्छ यहोवा जिरी हुनुहुन्छ तपाई Lord, provide every one of us in Jesus' name. हामी सबैजनालाई तपाईले जुटाउनुहोस् येशू प्रभुको नाममा Father, help us to live after this lockdown in the name of Jesus. र यो लकडाउन पछाडि हामीलाई जिउनको लागि तपाईले सहायता गर्नुहोस् Take care of us, O Lord. हामीलाई सहायता गर्नुहोस् Lord, we pray for all the little ones that you have given in our various homes. र तपाई परमेश्वरले हामीलाई चाहिँ हाम्रो असल ठाउँहरु दिनुभएको छ Lord, keep them safe under your wings in the name of Jesus. र त्यो ठाउँमा हामीले तपाईको पखेटा मुनि तपाईले सुरक्षा दिनुहोस् I soak every one of us with the blood of Jesus. र म तपाई सबैजनालाई येशू ख्रीष्टको रगतमा बाँध्दछु I soak everything that we have with the blood of Jesus. र सबै कुरा म तपाईको रगतमा म बाँध्दछु
Let your Spirit take care of us in Jesus' name. तपाईको आत्माले हामीलाई सुरक्षा दिनुहोस् येशूको नाममा। Thank you, Father, once again. धन्यवाद पिता। Lord, next time when we'll come, we'll share the testimony in the mighty name of Jesus. प्रभु जब हामी अर्को पटक भेट्ने छौं त्यो समयमा एउटा गवाही दिनुहोस् येशूको नाममा। Till that time, Lord, keep us safe. र त्यो समयसम्म हामीलाई सुरक्षा दिनुहोस्। In Jesus' mighty name, we have prayed. येशूको महान नाममा हामी प्रार्थना गर्दछौं। Amen. आमेन आमेन Amen. आमेन। सबैलाई जय मसीह, सबैलाई जय मसीह, जय मसीह। Pastor Sanjeev, grace and please share the grace. हुन्छ हामी सबैजनालाई एकैसाथ मिलेर अन्तिमको आशिषको वचन चाहिँ हामी भन्ने छौं। मेरो पछि पछि भन्नु होला। निश्चय नै तपाईको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ म पछि लाग्नेछ र परम प्रभुको घरमा म सदा सर्वदै नाश गर्नेछु। परमेश्वरको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको संगति हामीहरू सबैसँग सदा सर्वदा होस्। आमेन आमेन। जय मसीह, जय मसीह, जय मसीह, जय मसीह सबैजनालाई जय मसीह। हाम्रो जय मसीह सबैजनालाई जय मसीह, जय मसीह। Thank you, Pastor Sanjeev, for joining with us. I have seen you on Friday, but I was not able to, welcome you. So later I was looking for you, but I have not seen you. Thank you. Yeah. Okay, welcome, Pastor. Same that time, Pastor called me. That is why I talked with Pastor. That is why I could not attend fully. So you can join with us anytime you see in us. Yes. Okay. Brother John, thank you very much for Friday. It was wonderful. You can see the video. So thank you very much. It was wonderful. Thank you so much to everybody. Lastly, I would like to say that our spiritual father and mother, Father Daddy Remy Akintunde and Mami Akintunde, every time they are convey their greetings. So I want to say on behalf of Daddy and Mami, Joy Mercy to everybody. Joy Mercy to everybody. Jai जय मसीह, जय मसीह। Pastor Bua, Jai Masi. And pray for them also. Whenever you will go for prayer, please remember them also, Daddy Gio and Mami Gio, and all our mission board. Thank you so much. God bless you. Thank you. God bless you. Joy Mercy. Joy Mercy. Jai Masi, Jai Masi.